हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी डहरी र एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना सङ्क्रमणको ग्राफ माथि लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो साता कोरोना सङ्क्रमणको दर निकै माथि पुगेको हो। आज हामी यही विषयमा रहेर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसका साथै महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी एकजना विज्ञको सुझावसहित स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि यहाँ प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरस संक्रमणको ग्राफ पछिल्लो समय उकालो लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। सरकारले निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउँदै लगेपछि संक्रमणको दर पनि बढ्दै गएको हो। निषेधाज्ञा खुलेसँगै भिडभाड तथा जनस्वास्थ्यका मापदण्ड लागू नगर्ने जस्ता कारणले संक्रमणको दर बढेको पाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्ड लागू गर्न, भिडभाड नगर्न र सामाजिक दूरी कायम गर्न पटक पटक आग्रह गरे पनि मानिसहरूले लत्याएको विज्ञहरूले बताएका छन्। यसबाट संक्रमण दर क्रमशः बढ्दै गएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणको रोकथाम र नियन्त्रण गरे पनि भिडभाड गर्ने र जनस्वास्थ्यका मापदण्ड लागू नगर्दा संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न सकिरहेको छैन। सरकारले गत असार 22 गतेबाट सबै प्रकारका व्यवसाय खुला र जोर बिजोर हटाउँदै सबै सवारी साधन सञ्चालन गर्ने गरी निषेधाज्ञालाई खुकुलो बनाएको थियो। कोभिड-19 को संक्रमण बढेसँगै गत वैशाख 16 गतेबाट उपत्यकामा निषेधाज्ञा लागू भएको थियो। अहिले दैनिक परीक्षण गरिएका मध्ये 22% संक्रमण दर रहेको छ। संक्रमणको दोस्रो लहर आएसँगै दैनिक 1800 झरे पनि त्यो सङ्ख्या बढेर 3000 पुगेको छ। नेपालमा पहिलो लहर सकिएर गत चैतको दोस्रो सातादेखि संक्रमणको दोस्रो लहर आएको थियो। दोस्रो लहरले मानिसको जनजीवन नराम्रोसँग प्रभावित भएको थियो।
भारतमा पछिल्लो समय सङ्क्रमणको दर बढिरहेकोले नेपालमा जोखिम बढेको विज्ञहरूले बताएका छन्। भारतको खुला सीमाका कारण भारतबाट सङ्क्रमण फैलने डर छ। अहिले 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएका जिल्ला 10 वटा छन् भने 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्ला 26 रहेको छ। सङ्क्रमण बढेसँगै निको हुने दर पनि स्थिर रहेको छ। निको हुने दर 94.5% रहेको जनाइएको छ। नेपालमा कोभिड विरुद्धको खोप अभियान पनि अहिले सञ्चालन भइरहेको छ। नेपालमा अहिलेसम्म भारत, चीन र अमेरिकाबाट कोरोना भाइरस विरुद्धको खोप आएको छ। ती खोप प्राथमिकता अनुसार मन्त्रालयले नियमित रूपमा नागरिकहरूलाई लगाइरहेको छ। कोभिसिल्ड, भेरोसिल्ड र जोन्सन एन्ड जोन्सन खोप नेपालमा लगाइएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ।
हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले तपाईँ हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। म डाक्टर मीरा बिष्ट।
अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म, त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, हैन, जस्तै टन्सिलाइटिस भयो, हामीलाई एडिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, हैन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभइरहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ, रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, हैन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुनुहुन्छ। त्यसपछि घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो, हैन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। पछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट, हैन, भने चाहिँ डाक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो, हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डाक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो, हैन, भने चाहिँ डाक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नु पर्ने हुनसक्छ। वर्षमा 1 पल्ट 2 पल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा 5 चोटि, वर्षमा 5 चोटि 2 वर्ष लगातार भयो, अथवा वर्षमा 3 चोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले 1 वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने, हैन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। महिलामा हुने प्रजनन स्वास्थ्य सम्बन्धी आज हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। महिलामा कसरी हुन्छ प्रजनन सम्बन्धी समस्या, ती समस्याको समाधान के हुनसक्छ, यो विषयमा रहेर हामीले गरेको स्वास्थ्य संवाद अबको क्रममा।
तुलनात्मक रूपमा पुरुषमा भन्दा महिलामा स्वास्थ्यमा धेरै समस्या हुन्छन्। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुन्छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनको घटबड, रजस्वाला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी नै संवेदनशील हुन्छ। यसमा उनीहरूको उचित आहार विहार तथा आरामको आवश्यकता पर्छ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा निम्न रक्तचाप जस्ता समस्याहरू देखिन सक्छन्। उमेर ढल्केका महिलाहरू बात, हाड जोड्ने, नशा सम्बन्धी रोगले ग्रसित देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या बढी नै देखिन्छ। यौन तथा प्रजनन सम्बन्धी समस्याहरू खुलेरै परिवारमै पनि व्यक्त गर्न सक्दैनन्। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमणको समय छ र यस कोरोना भाइरस संक्रमणको समयमा गर्भवती महिलाहरूले के कुरामा ध्यान दिनुपर्छ? 9 महिनाको अवधिभर कति पटकसम्म अनिवार्य रूपमा चेक जाँच गराउनुपर्छ र स्वस्थ बच्चा जन्माउनको लागि 9 महिनाको अवधिभर के कुरामा ध्यान दिनुपर्छ र यसका समस्या र जोगिने उपायहरूबारे हामीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योति अग्रवालसँग संवाद गरेका छौँ। प्रेग्नेन्सीमा जटिलता भयो, जस्तो धेरै उल्टी भयो, ब्लिडिङ देखा पर्यो, अनि नर्मल प्रेग्नेन्सीमा पनि आइरहनु भएको छ, तर हामीले प्रेग्नेन्सीमा भिजिटहरू चाहिँ नि कम गर्न भनिरहेछौँ होइन। त्यो एकदम रिक्वायर्ड भिजिटमा चाहिँ आइरहनु भएको छ। अब 20 हप्तामा एनोमेली स्क्यान गर्नुपर्ने एकदम अनिवार्य छ, त्यो गर्न आइरहनु भएको छ। 32 हप्तामा बच्चाको ग्रोथ कस्तो भइरहेछ, बच्चाको धड्कन कस्तो छ त्यो हेर्नुपर्छ, त्यस्तै बेला बिरामीहरू आइरहेछ। अनि जब महिना पुरेपछि बेथा लाग्यो, ब्लिडिङ भयो अथवा पानी बग्यो, त्यस्तो कन्डिसनमा चाहिँ आइरहनु पर्छ। गर्भवती महिलाहरूलाई कोरोना संक्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ? प्रेग्नेन्सी आफैमा इम्युनो कम्प्रोमाइज स्टेट हो है, जसमा प्रेग्नेन्सीमा अरू बिरामी रोगसँग झगडा गर्ने शक्ति अलिक कम हुन्छ बिरामीहरूको। 55 to 60% पपुलेसनलाई चाहिँ खासै असिम्टोमेटिक नै हुन्छ, त्यस्तो केही जटिलता हुँदैन। तर कोभिड इन्फेक्सन भयो भने चाहिँ नि बिरामीलाई हस्पिटल एडमिसन हुनुपर्ने, भेन्टिलेटरमा बस्नुपर्ने समस्या चाहिँ बढेको भएर प्रेग्नेन्सी महिलाहरूमा चाहिँ नि जटिलता धेरै हुन सक्ने भन्ने सम्भावनाले कारणले हामी सकेसम्म प्रेग्नेन्सी महिलाहरूलाई घरबाट बाहिर नजाने, घरमै बस्ने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने, त्यस्तोहरू प्रिकसनहरू लिन भनिरहेछौँ। अनि सकेसम्म सोसियल डिस्टेन्सिङ चाहिँ नि मेन्टेन गर्ने, आफ्नै परिवार, आफ्नै रिलेटिभ, छरछिमेकीहरूलाई पनि सोसियल डिस्टेन्सिङ गर्नु जरुरी छ, किनभने उनीहरूबाटै सबभन्दा धेरै कोरोना इन्फेक्सन भइरहेछ अहिले। कतिपय दिदीबहिनीहरूले चाहिँ अहिलेको समयमा गर्भयोजना पनि गर्नुभएको हुनसक्छ। यो बेलामा गर्भयोजना गर्न कतिको उपयुक्त छ त? महिलाहरू जो 35 इयर्स प्लस भइसक्नु भएको छ, पहिला पनि प्रेग्नेन्सी प्लान गर्नुभएको तर गर्भ बसे छैन, हामी तिनीहरूलाई सबफर्टाइल पेसेन्ट भन्छौँ। उनीहरूले चाहिँ नि प्रेग्नेन्सी प्लान गर्नु पर्यो, किनभने आफ्नो शरीर, आफ्नो बडीको हर्मोन, आफ्नो समय, टाइमिङ सबै। अब यो रोग भनेको चाहिँ नि 1.5 वर्ष 2 वर्ष भइसक्यो, अहिले कति वर्षसम्म बस्छ थाहा छैन हामीलाई। त्यस्तो महिलाहरूमा चाहिँ नि हामी भन्छौँ प्रेग्नेन्सी प्लान गर्नु, तर सकेसम्म इफ पोसिबल भ्याक्सिनेसन लिएर प्लान गऱ्यो भने बेटर हुन्छ। अरू जो यङ पेसेन्ट हुनुहुन्छ, भर्खर बिहा भएको छ, त्यस्तो केही फर्टिलिटी इस्युजहरू छैन भने चाहिँ नि सक्दो भए प्रेग्नेन्सी अभोइड गऱ्यो भने तपाईँ हस्पिटल भिजिट अभोइड गर्नुहुन्छ, हस्पिटल भिजिट अभोइड गऱ्यो भने तपाईँले कोभिड अभोइड गर्न सक्नुहुन्छ। त्यस्तो महिलाहरूले चाहिँ नि सकेसम्म अभोइड गरेको बेटर हुन्छ। अहिले त कतिपय महिलाहरूले गर्भवती भइसकेपछि गर्भवतीको जुन टेस्ट गरिन्छ नि त्यो चाहिँ घरमै एउटा किट मार्फत टेस्ट गरेर ढुक्क भएर घरमै बस्ने गरेको पनि पाइन्छ। यसरी आफैले टेस्ट गरेर घरमा बस्दा कतिको उपयुक्त हुन्छ? सुरुको फर्स्ट भिजिट भनेको डक्टरलाई प्रेग्नेन्सीको फर्स्ट भिजिट एकदम इम्पोर्टेन्ट हुन्छ है। प्रेग्नेन्सी टेस्ट गरेर 100% प्रेग्नेन्सी हो भनेर थाहा चाहिँ नि हुन्छ, तर त्यो प्रेग्नेन्सी पाठेघरभित्र हो कि बाहिर हो, त्यो प्रेग्नेन्सी एउटा बच्चा छ कि 2टा बच्चा छ। अब कहिले कहिले प्रेग्नेन्सी नभएर नराम्रो बिउ बसेको हुन्छ, त्यसलाई हामीले मोलार प्रेग्नेन्सी भन्छौँ। यो सबै कुराहरूले धेरै जटिलतापूर्ण दिन सक्छ। त्यही भएर फर्स्ट भिजिट एकदम इम्पोर्टेन्ट हो पेसेन्टले। फर्स्ट भिजिट चाहिँ नि हामीलाई दिनु पर्यो, अल्ट्रासाउन्ड एउटा गर्नु पर्यो, एउटा हाम्रो बेसलाइन जाँचहरू हुन्छ त्योहरू गर्नु पर्यो। त्यो पछि डक्टरको सल्लाह अनुसार कति टाइम आउनु पर्यो हस्पिटल, त्यो डक्टरको सल्लाह हुन्छ। तर फर्स्ट प्रेग्नेन्सी कन्फर्म गरेपछि अस्पताल आउनु पर्यो। एउटा स्वस्थ बच्चा जन्माउनको लागि गर्भयोजना गर्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
स्वस्थ बच्चा जन्माउनलाई सबभन्दा पहिला त आइडल बडी वेट राम्रो हुनु पर्यो, सुगरहरू कन्ट्रोल हुनु पर्यो, थाइरोइड कन्ट्रोल हुनु पर्यो, खानपिनमा एकदम ध्यान दिनु पर्यो र एउटा आइडल बडी वेट र थाइरोइड र डायबिटिजको स्टेटस ठिक भयो भने प्रेग्नेन्सी प्लान गरे हुन्छ। भनेपछि त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनु पर्यो होइन। प्रेग्नेन्सी प्लान नै गरिरहनु भएको छ भने प्रेग्नेन्सी प्लान गर्नेको 12 विक्स अगाडिदेखि हामीले भन्छौँ प्री कन्सेप्सन फलिक एसिड खायो भने न्युरल ट्युब डिफेक्ट भनेर एउटा एनोमेली हुन्छ है, बच्चामा जन्मजात रोग हुन्छ एउटा, त्योबाट हामी बचाउन सक्छौँ। त्यो भएर पेसेन्टले प्रेग्नेन्सी प्लान गर्दाखेरि प्लान गर्न अगाडिदेखि 3 महिना अगाडिदेखि फलिक एसिड चाहिँ नि खाए राम्रो हुन्छ। जस्तो फोलिक एसिड खाएन भने चाहिँ कस्तो प्रकारको रोग लाग्छ? त्यस्तो नखायो भने रोग लाग्ने होइन, तर रोग सम्भावना चाहिँ नि प्रिभेन्ट गर्न सक्छौँ। अब जस्तो पहिला कसै घर परिवारमा न्युरल ट्युब डिफेक्ट भने त्यो भएको छ, जन्मजात रोग भएको छ, उमेर धेरै छ, 35 वर्षभन्दा बढी छ भने उहाँहरूले चाहिँ अनिवार्य रूपले फलिक एसिड खानु पर्यो। नत्र भए हुन्छ भनेर चाहिँ नि त्यस्तो केही छैन, सम्भावना मात्रै हो होइन, तर खायो भने बेटर हुन्छ। गर्भवती महिलाहरूले चाहिँ 9 महिना अवधिभर कति पटक अनिवार्य रूपमा चेक जाँच गराउनै पर्ने हुन्छ? अब यो कुरा चाहिँ जेनरलाइज गर्न मिल्दैन है, महिलामा पहिलादेखि कस्तो प्रब्लम्सहरू छ त्यो कुरा हेरेर हामीले कति भिजिट बोलाउने भन्ने हुन्छ। तर एउटा जेनरलाइज्ड भन्यो भने हेल्दी नर्मल प्रेग्नेन्सीमा चाहिँ नि एउटा हामीले फर्स्ट भिजिट हामीले सकेसम्म 6 देखि 12 हप्तामा गर्नु पर्यो। त्यो 6 देखि 12 हप्तामा हामीले फर्स्ट भिजिट अफ द डक्टरमा हामीले सबै रोग के छ बिरामीको, पहिलाको अहिले रिसेन्ट कस्तो छ, के छ, पहिला कस्तो प्रेग्नेन्सी थियो, त्यो सबै हामी हिस्ट्रीहरू लिन्छौँ। त्यो एउटा 12 to 16 विक्स एउटा जरुरी भयो। अर्को भनेको हाम्रो 20 to 26 विक्स भन्छौँ, त्यसमा चाहिँ हामीले एउटा एकदम इम्पोर्टेन्ट स्क्यान भनेको एनोमेली स्क्यान गर्छौँ। त्यसमा बच्चामा केही जन्मजात खराबी के छ, टेटनसको इन्जेक्सन दिनु पर्यो त्यति बेला। सो त्यो 20 to 26 विक्समा सेकेन्ड भिजिट गर्नु पर्यो। थर्ड भिजिट भनेको 32 विक्समा। सो हाम्रो यो फोकस्ड ओरिएन्टेड भिजिटहरू हुन्छ। त्यो 32 विक्समा चाहिँ नि हामीले बिरामीलाई बच्चा राम्रो बढेको छ कि छैन, बिरामीमा बच्चा पेसेन्टमा के रक्तचापहरू छ, सुगर छ, त्यो सबै स्क्रिन गर्छौँ। अनि लास्ट भिजिट भनेको टुवर्ड्स द टर्म भनेको 36 to 40 विक्स, जहाँ हामीले अब कसरी कुन हिसाबले डेलिभरी गराउने, कसरी डेलिभरी गराउने त्योहरूको प्लानिङ गर्छु। त्यही भएर मिनिमम 4 भिजिट चाहिँ नि अनिवार्य रूपले डक्टरलाई दिनु पर्यो। त्यो बाहेक केही प्रेग्नेन्सीमा केही समस्याहरू छ भने त्यो डक्टर अनुसार हामीले कसै पेसेन्टलाई छिटो पनि बोलाउँछौँ, कसै पेसेन्टलाई हामीले त्योभन्दा कम भिजिट पनि बोलाउन सक्छौँ, तर मिनिमम 4 भिजिट चाहिँ दिनु पर्यो। कुनै अप्ठ्यारो भएर चाहिँ कुनै ठाउँमा अस्पताल जान सक्ने अवस्था छैन भने होइन उहाँहरूले कुनै रिपोर्ट भाइबर मार्फत त्यस्तो देखाउँदा चाहिँ सम्भव हुन्छ कि हुँदैन? हुन्छ, सम्भव हुन्छ। आजकल धेरै डक्टरहरूले फोनमा परामर्श दिइरहनु भएको छ, भिडियो कल, कन्फरेन्स कल सबैमा परामर्श दिइरहेको छौँ। हामीले पनि दिइरहेछौँ धेरै बिरामीलाई। केही प्रब्लम्स भने जस्तो अब कोभिड नै भयो, कोभिड इन्फेक्सन नै भयो भने डक्टरलाई फोन गर्ने, सल्लाह लिने डक्टरसँग, कसरी आइसोलेसनमा बस्ने, केही समस्या भयो भने कहिले अस्पताल आउने, अनि रिपोर्ट्सहरू केही छ भने हामीले फोनबाट हेरेर फोनबाटै दबाई दिन मिल्छ। तर प्रेग्नेन्सीको एब्डोमेन जाँच्ने, बच्चा कत्रो भइरहेछ भने त्यसलाई चाहिँ हामीले फिजिकल एक्जामिनेसनै गर्नुपर्छ। बच्चाको धड्कन हामीले फिजिकल एक्जामिनेसन गरेर सुन्नुपर्छ। तर अरू पहिले चिजहरू चाहिँ हामीले फोनबाटै सल्लाह दिन चाहिँ नि मिल्छ। अनि पेसेन्टहरूले यो डक्टरको फोन नम्बर लिएर बरु सक्दोसम्म फोनमा ही सल्लाह लिने भन्छु म कोरोनाको टाइममा चाहिँ नि। लाग्छ जस्तै अब गर्भवती महिलाहरूलाई कोभिड सङ्क्रमण भयो भने होइन, अब सामान्य अवस्था हुँदाखेरि त होम आइसोलेसनमै बस्नु भनिएको छ। होम आइसोलेसनमा बस्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ महिलाहरूले? अब होम आइसोलेसनमा बस्दाखेरि सबभन्दा पहिला त खानपिनमा ध्यान दिनु पर्यो। एकदम हाइड्रेट, धेरै फलफुल, पानी प्रशस्त खानु पर्यो। ज्वरो आयो भने तुरन्तै तपाईँले प्यारासिटामोल खानु पर्यो, किनभने ज्वरो धेरै बढ्यो भने बच्चा पेटमा जाने डर हुन्छ। अर्को भनेको बच्चाको चलेको एकदम याद गर्नु पर्यो। बच्चा कम चल्यो भने चाहिँ नि अलि डर हुन्छ। अरू भनेको सास SpO2 हामीले जुन कति अक्सिजन स्याचुरेसन छ त्यो याद गरिराख्नुपर्छ। अक्सिजन स्याचुरेसन कम भयो अथवा सास फेर्न गाह्रो भयो भने तुरन्तै हस्पिटल जानुपर्छ। 9 महिनाको अवधिभरमा महिलाहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? अब यसो हेऱ्यो भने त प्रेग्नेन्सी भनेको एउटा नर्मल फिजियोलोजिकल स्टेट हो, जसमा नर्मल एक्सर्साइज गर्न मिल्छ, खानपिन नर्मल खान मिल्छ। हामीले केही विशेष कुरा भनेको चाहिँ नि एउटा हामीले धेरै झुक्नु हुँदैन प्रेग्नेन्सीमा, अनि भारी उचाल्नु हुँदैन। तर तपाईँले आइरन, फलिक एसिड, भिटामिन्सहरू खानु पर्यो, टिटीको खोप टाइममा लाउनु पर्यो।
अनि कुनै पनि औषधि लिए भने डक्टरसँग परामर्श लिएर मात्र लिनु पर्यो किनभने धेरै मेडिसिन्सहरू हुन्छ जसले टेराटोजेनिक इफेक्ट भनेको बच्चामा जन्मजात खराबी हुन सक्ने हुन्छ त्यो सबै चाहिँ अभोइड गर्नु पर्यो। गर्भवती महिलाहरूको 9 महिनाको अवधिभरमा कति तौल बढ्न आवश्यक हुन्छ त? प्री प्रेग्नेन्ट वेट कति छ त्यसमा भर पर्छ। सो हामीले हाइट र वेटबाट एउटा BMI क्याल्कुलेट गर्छौँ। सो यो BMI को अनुसार बिरामीले कति वेट बढाउन मिल्छ। जस्तो अब BMI 18 भन्दा कम छ भनेपछि बिरामीको वेट प्रेग्नेन्सी भन्दा पहिला वेट कमै थियो, त्यो बिरामीले अप टु 18 केजीसम्म वेट गेन गर्न मिल्छ। वेयरएज जो बिरामीको BMI 18 to 24 भनेको एभरेज वेट छ उहाँहरूले चाहिँ नि 7 देखि 11 केजीज वेट गेन गर्न मिल्छ। अनि अब अलरेडी BMI 30 भनेको पेसेन्ट अलरेडी ओभरवेट छ, तिनीहरूलाई चाहिँ हामीले सक्दोसम्म 4 to 7 केजी मात्र वेट गेन गर्न भन्छ। अब त्यो वेट गेनको कुरा गर्दाखेरि प्रेग्नेन्सीमा हुने डायबिटिज कम्प्लिकेसन चाहिँ नि बच्चामा पनि असर हुन्छ, आमामा पनि असर हुन्छ। त्यही भएर सकेसम्म महिलाहरूले आफ्नो प्री प्रेग्नेन्ट वेट लिएर BMI क्याल्कुलेट गरेर अनि त्यो पछि वेट गेन अलाउएबल वेट गेन मात्रै गर्न मिल्छ। महिलाहरूले हैन जुन 9 महिनाको अवधिभर हैन कस्ता समस्याहरू कस्ता जटिलताहरू चाहिँ आउन सक्छन्, के कुरामा त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ नि जटिलताका? फर्स्ट ट्राइमेस्टरको कुरा गरौँ, हामी प्रेग्नेन्सीलाई 3 ट्राइमेस्टर्समा डिभाइड गर्छौँ। पहिला 13 हप्तामा, त्यसपछि 13 देखि 26 हप्तामा अनि 26 देखि अगाडि हामी 40 हप्तामा डिभाइड गर्छौँ। सो पहिलो 3 हप्तामा प्रेग्नेन्सीमा हुने गाह्रो भनेको चाहिँ नि धेरै उल्टी हुने, पेट दुख्न सक्छ अनि ब्लिडिङ हुन सक्छ, त्यस्तो कुराहरुमा ध्यान दिनु पर्यो। सेकेन्ड ट्राइमेस्टरमा चाहिँ नि खासै त्यस्तो धेरै डिफिकल्टी हुँदैन, कसै निन्द्राको डिफिकल्टी हुन सक्छ अलिअलि अनि प्रेसर बढेर जिउहरू सुनिन सक्छ। वेराज थर्ड ट्राइमेस्टरमा कम्प्लिकेसन भनेको चाहिँ नि त्यही अब बच्चा कम चल्ने, बच्चा खेल्ने पानी कम हुने, वेट गेन राम्रो नहुने अनि निन्द्राको समस्या पनि हुने, यो सबै समस्या चाहिँ थर्ड ट्राइमेस्टरमा हुन्छ। थर्ड ट्राइमेस्टरको प्रब्लम्सहरू अलि ध्यान दिनुपर्ने हुन्छ किनभने बच्चा अलमोस्ट बनिसकेको हुन्छ अनि त्यति बेला केही पनि प्रब्लम भयो भने हामीले इमर्जेन्सी म्यानेजमेन्टहरू केही गर्न सक्छ। सो त्यो ट्राइमेस्टर अनुसार प्रब्लम्सको हामीले सोल्युसन निकाल्छौँ। भनेपछि यस्ता जटिलताहरू भयो भने चाहिँ त्यो बेला चाहिँ अनिवार्य अस्पताल जानुपर्ने हुन्छ। त्यो त जानु परिहाल्यो। जस्तै नि डाक्टर साहब, यो महिलाहरूलाई थाइराइड छ भने होइन चाहिँ प्रेग्नेन्सी प्लान गर्न मिल्छ कि मिल्दैन त? हेर्नु, प्रेग्नेन्सी प्लान गर्न चाहिँ नि मिल्छ, तर एउटा थाइरोइडको नर्मल लेभल चाहिँ नि पुऱ्याउनु पर्यो। हामीले भन्छौँ प्रेग्नेन्सीमा TSH 2.5 अथवा त्योभन्दा कम हुनु पर्यो। अब थाइरोइडको प्रब्लम भयो भने, अब एकदम हाइपोथाइरोइड भयो भने बच्चामा मेन्टल रिटार्डेसन प्रब्लम हुनसक्छ, मानसिक रोगहरू हुनसक्छ। त्यही भएर थाइरोइड छ भने पहिला नै हामीले थाइरोइडको म्यानेजमेन्ट गर्नुपर्छ। तर केही गरी अब प्रेग्नेन्ट भयो अनि थाइरोइडको रोग थाहा पायो भने त्यति बेला पनि हामी सुरुदेखि नै ट्रिटमेन्ट गऱ्यो भने, त्यही भएर फर्स्ट ट्राइमेस्टरदेखि नै प्रेग्नेन्सीमा थाइरोइडको चेक गरेको अनिवार्य र जरुरी छ। त्यही भएर हामीले थाइरोइडको ट्रिटमेन्ट गऱ्यो भने चाहिँ नि त्यस्तो खासै केही प्रब्लम चाहिँ हुँदैन। भनेपछि प्लान पनि गर्न मिल्छ अनि प्रेग्नेन्सी कन्टिन्यू पनि गर्न मिल्छ, त्यस्तो केही थाइरोइडले प्रब्लम चाहिँ हुँदैन। भनेपछि थाइरोइडको औषधि सेवन गर्न मिल्छ प्रेग्नेन्सीको टाइममा होइन? जस्तै कतिपय महिलाहरूलाई नि यो प्रेग्नेन्सीको टाइममा सुगर प्रेसर जस्तो समस्याहरू पनि देखिन्छ नि, त्यसले चाहिँ कुनै असर गर्छ कि गर्दैन? धेरै असर गर्छ। अब सबभन्दा पहिला हामी सुगरको कुरा गरौँ होइन। सुगर प्रेग्नेन्सीमा सुगर भयो भने बच्चालाई पनि असर हुन्छ, बच्चा धेरै ठुलो हुने, बच्चालाई पनि सुगर हुने डर हुने, छिटो समयभन्दा छिटो बेथा लाउने, पानी छिटो बग्ने, बच्चा खेल्ने पानी धेरै भएर पनि आमालाई समस्या हुनेहरू हुन्छ। सो डायबिटिज भनेको प्रेग्नेन्सीमा धेरै जटिलो हुन्छ। त्यही भएर डायबिटिज एकदम टाइट कन्ट्रोलमा गर्छौँ हामी। डायबिटिजको औषधिहरू पनि खान मिल्छ, जस्तो मेटफर्मिन भन्ने औषधि छ त्यो पनि खान मिल्छ। इन्सुलिन भनेको एकदम सेफ हो प्रेग्नेन्सीमा, हामीले इन्सुलिन पनि दिन्छौँ। सुगर मोनिटरिङ गर्छौँ किनभने प्रेग्नेन्सीमा डायबिटिज भयो भने आमा र बच्चा दुवैलाई असर हुन्छ। कहिले कहिले फाटे पेटमै बच्चा डेड हुने डर पनि हुन्छ त्यसमा। अर्को बिपी भनेको चाहिँ नि प्रेग्नेन्सीमा बिपी भयो भने चाहिँ नि बिपी भयो भने आमाको हरेक अङ्गमा असर हुनसक्छ अनि आमाबाट रगत जुन सञ्चालन हुन्छ बच्चामा त्यो पनि कम हुन्छ अनि बच्चालाई पनि असर हुन्छ। त्यही भएर दुइटै सुगर र डायबिटिजमा आमालाई र बच्चालाई दुइटैलाई असर हुन्छ। त्यही भएर दुइटैको समयमा डायग्नोज गरेर ट्रिटमेन्ट चाहिँ गर्न जरुरी छ। गर्भवती महिलाहरूले चाहिँ कोभिडको खोप लाउन मिल्छ कि मिल्दैन? रिसर्चले के देखाएको छ? अब जस्तो सुरुमा जब यो क्लिनिकल ट्रायल्स, किनभने यो रोग पनि नयाँ हो, यसको भ्याक्सिन पनि नयाँ हो अनि बिकज यो रोगको
को बारेमा धेरै वितरण भएको छैन, थाहा भएको छैन हामीलाई। प्लस यो भ्याक्सिनको बारेमा पनि धेरै थाहा छैन सबैलाई। अनि जब सुरुमा यो भ्याक्सिन डेभलप भएर क्लिनिकल ट्रायल भयो, त्यसमा प्रेग्नेन्ट महिलाहरूलाई यो क्लिनिकल ट्रायलमै हामीले इन्क्लुडै भएको थिएन पहिला सुरुको ट्रायलमा। त्यही भएर सुरुको ट्रायलमा चाहिँ नि अब प्रेग्नेन्सीले र त्यो भ्याक्सिनले कसरी काम गर्छ र कसो असर हुनसक्छ भनेर स्टडी भएन। त्यही भएर अब चाहिँ नि त्यो भ्याक्सिन एउटा डेड भ्याक्सिन हो, जसले गर्दाखेरि जुन प्रकारले त्यो भ्याक्सिन काम गर्छ विदेशहरूतिर चाहिँ नि यो भ्याक्सिन दिन मिल्छ भन्ने कुरा आएको छ। अहिले अस्ति नै 2021-16 जुनको एउटा CDC हाम्रो सेन्ट्रल अफ डिजिज कन्ट्रोलले चाहिँ नि भनेछ प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ दिन मिल्छ, बिकज यो प्रेग्नेन्ट महिलाहरूमा साइड इफेक्ट भन्दा कोरोना इन्फेक्सनको इफेक्ट बढी हुन्छ भनेर भनेको छ। गर्भवती महिलाहरूबाट जन्मिएको जुन बच्चाहरू हुन्छ नि उनीहरूलाई चाहिँ कोभिड सङ्क्रमण हुने सम्भावना कतिको हुन्छ? धेरै एउटा डाटा स्टडी गर्दा अहिलेसम्म त्यस्तो केही थाहा भएको छैन। भर्टिकल ट्रान्समिसन भन्छौँ हामीले, आमाबाट बच्चालाई ट्रान्सफर हुने। आमाबाट बच्चा ट्रान्सफर हुने चाहिँ नि देखेको छैन। जस्तो हामीले जुन साल हुन्छ सालमा चाहिँ नि कोरोनाको इफेक्ट देखेको छ, तर त्यो बच्चालाई चाहिँ नि भएको चाहिँ नि देखेको छैन। एउटी सङ्क्रमित आमाले बच्चा जन्मिसकेपछि बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन त? आमाले स्तनपान गर्न मिल्छ, तर त्यसको लागि प्रिकसनहरू चाहिँ लिनु पर्यो। जस्तो आमाले हात राम्ररी धुनु पर्यो, मास्क लाउनु पर्यो, स्तनलाई सफा गर्नु पर्यो। त्यो पछि आमाले डाइरेक्ट बच्चालाई स्तनपान चाहिँ नि गराउन मिल्छ। भनेपछि स्तनपान गराउँदाखेरि बच्चालाई कोभिड सर्ने सम्भावना हुँदैन, होइन? हुँदैन। कोरोना सङ्क्रमित भएको महिलाले कस्तो प्रकारको डेलिभरी गराउन आवश्यक हुन्छ? पेसेन्ट सिम्टमै नभएको बिरामी हुनुहुन्छ या माइल्ड सिम्टम्स छ है, अलि ज्वरो आएको छ, त्यस्तो महिलाहरूलाई चाहिँ नि हामीले नर्मल डेलिभरी नै ट्राई गर्ने। तर अरू केही इन्डिकेसन छ, अब अब्स्टेटिक इन्डिकेसन भन्छ, जस्तो अब बच्चाले पेटमा दिशा गर्यो, बच्चाको धड्कन कम भयो अथवा त्यस्तोहरू कन्डिसनमा चाहिँ नि हामीले अपरेसन गर्ने अथवा नर्मली ट्राई गर्ने। तर महिलाहरू छ जसलाई चाहिँ नि श्वास फेर्न गाह्रो भइरहेछ, अलिक सिकिस्त हुनुहुन्छ भने उहाँहरूको चाहिँ नि CS गरेको चाहिँ नि राम्रो हुन्छ। तर त्यस्तो CS गर्नुपर्ने सबै महिलाहरू जसलाई कोरोना इन्फेक्सन भएको छ उहाँलाई CS गर्नुपर्ने चाहिँ नि छैन त्यस्तो। जस्तै कोरोना सङ्क्रमण भएका महिलाहरू होइन डेलिभरी पश्चात होइन उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ स्वस्थ रहनको लागि, आफू स्वस्थ बच्चा स्वस्थ राख्नको लागि होइन के कुरामा ध्यान दिनुपर्ने? अब सबभन्दा पहिला त त्यही हाइड्रेसनको कुरा हुन्छ है, एकदम धेरै फ्लुइड खानु पर्यो, रेस्ट गर्नु पर्यो, ज्वरो आयो भने ज्वरोको औषधिहरू लिनु पर्यो। अब नर्मल डेलिभरी छ भने आफ्नो घाउको ध्यान राख्नु पर्यो, सिजेरियन डेलिभरी छ भने पनि आफ्नो घाउको ध्यान राख्ने, घाउ पाक्न नदिने, बच्चालाई पनि सफा राख्ने, अनि मास्क लाउने, हात साबुन पानीले धोइराख्ने। बच्चालाई सँगै राख्न मिल्छ तर सरसफाइको चाहिँ एकदम ध्यान दिनु पर्यो। अरू खानपिन नर्मल खाने, त्यस्तो खानपिनमा चाहिँ नि ध्यान दिने भनेको त्यस्तो केही हुँदैन। खाना चाहिँ नि अब हाम्रो नेपालीहरूको खाना चाहिँ नि यसरी नै एकदम राम्रो छ। हामी दाल भात खाने मान्छे, हाम्रो ब्यालेन्स डाइट छ, त्यही भएर हाम्रो डाइटमा चाहिँ नि धेरै मोडिफाई चाहिँ नि केही गर्नु पर्दैन। भनेपछि हाम्रो खानपान नै पर्याप्त हुन्छ? पर्याप्तै छ हाम्रो खानपान। जस्तै अब बच्चा जन्मिसकेपछि होइन अब बच्चाहरूमा चाहिँ कस्ता कस्ता जटिलताहरू आउन सक्छन् कोभिड, यदि आमालाई कोभिड सङ्क्रमण छ भने? अब बच्चालाई पनि त्यही सास फेर्न गाह्रो हुने, निमोनिया हुने डर हुनसक्छ। अहिले प्लान गरिरहनुभएका होइन आम महिलाहरूलाई के भन्न चाहनुहुन्छ त यहाँ? अहिले प्लान गरेका महिलाहरूलाई चाहिँ नि सकेसम्म कोरोना भ्याक्सिन लिएर प्लान गर्ने। गर्भवती भइसक्नु भएको छ भने अब कोभिड भ्याक्सिन लिएको टाइममै गर्भवती भइसक्नु भएको छ भने प्रेग्नेन्सी चाहिँ नि तपाईँले अबोर्ट गराउनु पर्दैन, प्रेग्नेन्सी कन्टिन्यू गरे हुन्छ। र जुन गर्भवती महिलाहरूले जसले लिनुभएको छ यो भ्याक्सिन उहाँहरूले बरु आफ्नो प्रेग्नेन्सीको ड्युरेसनमा भ्याक्सिन लिनुभएको छ भने हाम्रो यो ट्रायल्सहरू डाटाहरू कलेक्सन भइरहेछ, त्यहाँ चाहिँ नि आफ्नो नाम इनरोल गर्ने कि मैले भ्याक्सिन लिएछु, सो द्याट इन फ्युचर यो भ्याक्सिनले प्रेग्नेन्ट महिलाहरूलाई के असर पारिरहेछ कि छैन भनेर स्टडीको लागि हेल्प गरिदिनु पर्यो। अनि हस्पिटलभन्दा पनि डक्टरसँग परामर्शमा बसेर फोनमा सम्पर्क गरेर अनि बस्ने, अनि पऱ्यो भने मात्र अस्पताल जाने। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो
लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म केस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ। बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु। कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चाहरू छन् भने बसाएर नसुताइकन दुध खुवाइदिनु। र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डक्टरको परामर्श लिइदिनु होला। त्यस्तै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन हैन। जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ। र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन। त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है, जेनरली 2 देखि 5 वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो, बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। स्वस्थ जीवनका लागि हामीले हाम्रो खानपान, दैनिक बानी व्यवहार र जीवनशैलीमा परिवर्तन ल्याउन जरुरी छ। कसरी हाम्रो जीवनलाई स्वस्थ बनाउने, यसबारेमा हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ। सोही सुझाव अबको क्रममा। नमस्ते, म प्रणव डाक्टर जयन्ती ढुङ्गाना, कन्सल्टेन्ट साइकाट्रिस्ट, हाल नेपाल प्रहरी अस्पतालमा कार्यरत छु। मानसिक हिसाबले मानिस स्वस्थ हुनलाई मानिसले आफ्ना दैनिक जीवनमा आउने तनावहरूलाई सजिलरी कोप अप गर्न सक्छ। त्यसै गरी आफ्नो समाजमा केही योगदानहरू गर्न सक्छ। जीवनमा केही उपलब्धिमूलक कामहरू गर्न सक्छ। र मानसिक हिसाबले स्वास्थ्य रहनलाई चाहिँ तनाव व्यवस्थापन अति नै जरुरी र महत्त्वपूर्ण छ। तनाव व्यवस्थापनमा विभिन्न कुराहरूलाई हामीले फोकस गर्नुपर्छ। पहिलो, हामीले खानाहरू खाँदाखेरि सकेसम्म बाहिरी प्याकेटेड फुड, जङ्क फुडहरू नखाने, स्वस्थ हेल्दी यानि कि ब्यालेन्स डाइट खानु पर्यो। तपाईँको प्रोटिनको, कार्बोहाइड्रेटको, त्यसै गरी हरिया सागसब्जी, फलफुलहरूको मात्रा प्रशस्त मात्रामा खानु पर्यो। त्यसै गरी नियमित एक्सर्साइजहरू गर्नु पर्यो। एक्सर्साइजमा तपाईँले योगा गर्न सक्नुहुन्छ, स्ट्रेचिङहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ। तपाईँले आफू स्वस्थ रहनलाई, आफ्नो तनाव कम गर्नलाई आफ्नो लागि समय निकाल्नुपर्छ। आफ्नो लागि समय 24 घन्टामा 15 मिनट, आधी घन्टा आफ्नो समय निकालेर त्यसमा चाहिँ के कुराले गर्दा आफूलाई मनोरञ्जन हुन्छ त, आफ्नो रुचि के छ, त्यो बेलामा कसैले नै डिस्टर्ब नगर्ने जसरी आफ्नो मनोरञ्जन, आफ्नो कार्यहरू गर्न सक्नुहुन्छ, गेमहरू खेल्न सक्नुहुन्छ,
पेन्टिङहरू गर्न सक्नुहुन्छ, स्केचिङ गर्न सक्नुहुन्छ, डान्स, म्युजिक, वाट एभर यु वान्ट, जे गर्न सक्नुहुन्छ ती कार्यहरू गर्न सक्नुहुन्छ। अर्को भनेको सोचाइको हिसाबले मनमा विभिन्न सोचाइहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त। हामीलाई तनाव या सोचाइ जब मनमा कुरा धेरै खेल्छ तब नै हामीलाई सोचाइ धेरै आउँछ। त्यो कारणले सोचाइ कन्ट्रोल गर्नलाई तपाईँले आफूसँग विश्वास भएको व्यक्ति, आफ्नो विश्वसनीय व्यक्तिलाई खुलेर त्यो कुराहरू सेयर गर्नु पर्यो। र तपाईँको अगाडिको व्यक्ति जो सुन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ केही एउटा कन्क्लुजन ननिकालिकन अगाडिको व्यक्तिलाई तनाव भएको अवस्था आफूलाई परेमा आफूलाई कस्तो चाहन्छु भन्ने अनुभूति गरिदिएर सुन्दैन भयो भने जो व्यक्तिले तनाव सेयर गरिरहेको छ त्यो व्यक्तिलाई अति नै सहयोगी र उपयोगी हुनसक्छ। त्यसलाई चाहिँ हामीले इम्प्याथेटिक लिसनिङ भन्छौँ। त्यसै गरी अर्को भनेको तपाईँले यदि सुन्ने मान्छे कोही छैन या तपाईँको कोही सहारै छैन भने तपाईँले ऐना अगाडि उभिएर या कुनै रुखहरूको अगाडि केही एउटा मान्छे इमेजिन गरेर भन्न सक्नुहुन्छ। अर्को भनेको डायरीहरू, जर्नलहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी जति तपाईँले आफ्नो मनमा कुराहरू गुम्साएर राख्नुभयो त्यति त्यो कुराहरूले चाहिँ तपाईँलाई कुनै न कुनै फर्ममा शारीरिक रूपमा या भावनात्मक रूपमा मानसिक रूपमा लक्षणहरू देखाइरहेको हुन्छ। त्यो कारणले जति सक्दो आफूलाई तनाव भएका कुराहरू चाहिँ फ्री फ्र्याङ्क भएर अगाडि भन्न सकिएको राम्रो। अर्को भनेको तपाईँको टार्गेट के, तपाईँको उद्देश्य के। हामीले जहिले पनि उद्देश्य लिँदा आफूले एचिभेबल या कि यतिसम्म चाहिँ मेरो बसले भ्याउँछ, त्योभन्दा बियोन्ड, त्योभन्दा बाहिर चाहिँ मैले सक्दिनँ भनेर एचिभेबल एम राख्नुभयो, टार्गेट राख्नुभयो भने तपाईँलाई त्यसले गर्दा धेरै तनाव हुँदैन। तपाईँलाई तनाव केही हदसम्म फलदायी उपयोगी पनि हुन्छ, त्यसले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ। तर त्यही कार्यले चाहिँ तपाईँलाई नकारात्मक असर देखाउन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले नकारात्मक तनाव भन्छौँ। त्यसै गरी अर्को तनाव व्यवस्थापनमा चाहिँ तपाईँको डिप ब्रिदिङ एक्सर्साइज, यो चाहिँ अति नै उपयोगी र एकदम सजिलो तरिका छ। तपाईँले आफ्नो ढाड कम्मर सिधा राखेर 4 सेकेन्डसम्म लामो सास नाकले तान्नुहोस्, 4 सेकेन्ड रोक्नुहोस् र 8 सेकेन्ड लगाएर मुखले बाहिर फ्याँक्नुहोस्। तान्दाखेरि नाकले तान्नुहोस्, फ्याल्दा मुखले फ्याँक्नुहोस् र तान्दा तपाईँको छातीको पेटको मासुहरू तन्केको अनुभव हुन्छ। त्यो अनुभवलाई मात्र आफूले अनुभव गर्ने कोसिस गर्नुहोस्। रोक्दाखेरि तपाईँलाई रोक्दा जुन प्रेसर लाग्छ, जुन इफोर्ट लाग्छ त्यसमा फोकस गर्नुहोस् र निकाल्दाखेरि तपाईँको हावा बाहिर निस्केपछि जुन रिल्याक्स हुन्छ त्यसमा फोकस गर्नुहोस्। यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छ। तपाईँले युट्युबमा गुगलमा भिडियोहरू धेरै पाउनुहुन्छ र यो नियमित गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म रिल्याक्सेसन हुन्छ। निन्द्राको लागि हामीले स्लिप हाइजिन यानि कि निन्द्रालाई कसरी इफेक्टिभ बनाउने त, निन्द्रा रेगुलर गराउन निन्द्राको सरसफाइ कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। विशेष गरिकन निन्द्रा इफेक्टिभ बनाउन मान्छेलाई लामो निन्द्रा नबिग्रिनको लागि पहिलो मुख्य बुदा भनेको हामीले एउटै समयमा सुत्ने र उठ्ने फिक्स टाइमिङ गर्नुपर्छ। तपाईँले एउटा फिक्स टाइमिङ बनाउनुहोस्। 10 देखि 4 उठ्नुहुन्छ या 10 देखि 5 भने तपाईँले त्यही टाइममा चाहिँ तपाईँ एकदम स्ट्रिक्ट अप हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। आज चाहिँ म 12 बजेसम्म काम गर्छु, बिहान चाहिँ 7 बजेसम्म सुत्छु भनेर भन्न पाइएन। यसको रिजन के हो भन्दा तपाईँले एउटै रुटिन बनाइराख्नु भएपछि तपाईँले निन्द्रा लगाउने हर्मोनहरू त्यही अनुसारले दिमागले त्यही टाइममा रिलिज गर्छ र तपाईँलाई निन्द्रा लाग्न सहयोग हुन्छ। दोस्रो कुरा भनेको अनिवार्य अँधेरो कोठामा सुतौँ। हामीलाई निन्द्रा लाग्नलाई जुन मेलाटोनिन भन्ने हर्मोन चाहिन्छ, दिमागले जुन निकाल्छ त्यो अँध्यारोमा मात्र निकाल्छ। तेस्रो, तपाईँले मोबाइल, टिभी, कम्प्युटर, ल्यापटप कुनै पनि कुराहरू सकेसम्म सुत्नु अगाडि प्रयोग नगर्नुहोस् र जति तपाईँले इन्टरनेटको प्रयोग गर्नुहुन्छ तपाईँको ब्रेन त्यत्तिकै एक्टिभ भइरहेको हुन्छ र निन्द्रालाई डिस्टर्ब हुन्छ। अर्को भनेको तपाईँले सुत्नु अगाडि यदि निन्द्रा नलागेको खण्डमा टाइम सेट गरेको छु तर निन्द्रा लागेन भने एउटा सुमधुर सङ्गीत जसमा तपाईँको टोन पिच उच्च पनि नहोस् घट्दा पनि नघटोस्, मेलोडियस या इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्न सक्नुहुन्छ। तर आँखाले कुनै पनि लाइट स्क्रिन भएको कम्प्युटर मोबाइलहरू चाहिँ नचलाउनुहोस्। अर्को, आफू सुत्ने कोठा आवाजहरू नआउने, जस्तै रोडको साइडमा छ भने सुत्ने कोठालाई चेन्ज गर्नु पर्यो। अलिकति गर्मी छ भने शीतल हुने कोठामा सुत्नु पर्यो। टेम्परेचर र इन्भाइरोमेन्टहरू मिलाउनु पर्यो।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज हामीले कोरोना सङ्क्रमणको बढ्दो ग्राफको बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। त्यस्तै महिलामा हुने प्रजनन समस्याको बारेमा एकजना विशेषज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौँ। स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञको सुझाव पनि यहाँ प्रस्तुत गर्यौँ। यसका साथै हाम्रो कार्यक्रमको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट
www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको युट्युब फेसबुक जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी कुनै समस्या भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखिरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आजको लागि चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि पक्कै आउनेछौँ। नमस्कार।